played by our professionals for our conference. क्रिकेट स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले नेपालमा केही महत्वपूर्ण राजनीतिक व्यक्तिको हत्या गर्ने योजना बनिरहेको खुलासा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित विशेष साक्षात्कारमा बोल्दै अध्यक्ष प्रचण्डले बेनिजर भुट्टो जस्तो घटना नेपालमा दोहोरिन सक्ने बताउनुभयो। उहाँले केही तत्त्वहरूले केही राजनीतिक व्यक्तिको हत्या गर्ने योजना बनाइरहेको पनि खुलासा गर्नुभयो। राजनीतिक व्यक्तिहरूको हत्या गर्ने षड्यन्त्र भइराखेको छ, मधेसमा त भइराखेकै छ, त्यो हत्याको श्रृङ्खला चलिराखेकै छ, पहाडतिर पनि र यो काठमाडौँमै पनि हत्या गर्ने भनेर केही समूहहरू पसेरे भन्ने सूचना पनि म कहाँ छ। हुनसक्छ अब आउँदा केही दिनहरूमा चाहिँ केही महत्त्वपूर्ण राजनीतिक हत्याहरू हुन पनि सक्छन्, तर मलाई के लाग्छ भने त्यो हत्याले त्यो हत्याराहरूको अभिष्ट पुरा गर्ने छैन, बरु छिटोभन्दा छिटो सामन्तवादलाई ध्वस्त पार्ने र नेपाली जनता विजयी बनाउने र चाहिँ संविधान सभाको निर्वाचन सम्पन्न गर्नको लागि वातावरण बनाउने छ। सेना समायोजनको मुद्दा विवादको विषय नभएको भन्दै उहाँले प्रधान सेनापति रूपमाङ्गत कटुवालको अभिव्यक्ति इंगित गर्दै यस्ता भनाई बाहिर ल्याएर सेनाले संविधान सभा चुनाव भाड्न खोजेको आरोप लगाउनुभयो। संविधान सभा निर्वाचनमा सबै प्रतिबद्ध भएको उहाँको धारणा थियो। संविधान सभा चुनाव गर्न अझै चुनौती रहेको बताउँदै प्रचण्डले मधेसको मूलभूत समस्या समाधान भइसकेको ठोक्वा गर्नुभयो। भारतका गणतन्त्र नचाहने तत्वको इशारामा मधेस चलेको आरोप लगाउँदै उहाँले माओवादीको विरूद्धमा लागे मधेसको हित नहुने चेतावनी दिनुभयो। नेकपा माओवादीको विरोधमा यदि मधेसमा कोही लाग्छ भने त्यो मधेसी जनताको हितकारी त हुनै सक्दैन भनेको छु म, त्यो मधेसी जनताको पक्षधर हुनै सक्दैन। आत्मनिर्णयको अधिकार, स्वशासन, सङ्घीय राज्य, समानुपाति प्रतिनिधित्व, दोस्रो दर्जाको नागरिक बनाइएको छ मधेसी जनतालाई भनेर हजारौँ हाम्रो योद्धाहरूले चाहिँ बलिदान गरेका छन्। त्यो पार्टीको अहिले च्याउ उम्रेका पार्टीहरूले चाहिँ त्यो पार्टीको विरोध गरेर हामी मधेसी जनताको पक्षमा छौँ भन्नु, या त मधेसका सामन्त जमिनदार दलालहरूको पक्ष पोषण गर्नु हो, या चाहिँ निरङ्कुश सामन्त राजतन्त्रको पक्ष पोषण गर्नु हो, या विदेशी कुनै शक्ति केन्द्रको चाहिँ दलाली गर्नु बाहेक केही अर्थ हुन्छ जस्तै मलाई लाग्दैन। आफ्नो पार्टीभित्र विवादको हल्ला निरर्थक भन्दै उहाँले अहिले पार्टीभित्र आश्चर्यजनक रूपमा एकता कायम भएको जानकारी दिनुभयो। माओवादीले क्रान्तिकारी ढंगले विस्थापितको पुनस्थापना गर्न लागेको पनि उहाँले स्पष्ट पार्नुभयो। 23 बुधे सहमतिले शान्ति प्रक्रिया अघि बढेको भन्दै उहाँले माओवादीलाई चुनाव लड्न कसैले रोक्न नसक्ने र यसपटकको चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने समेत दावी गर्नुभयो। अनुपाचार्य ANA.com.np